नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। तपाई अहिले एबी न्यूज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर। विदेश मन्त्री साउद आजै स्वदेश फर्कने। नेपाल र यूएई बीच संयुक्त समितिको बैठक आज। दुवै देशका श्रम मन्त्री बीच भेटवार्ता हुँदै नेपाली श्रमिकको विषयमा छलफल हुने। बाँकेका 8वटा स्थानीय तह विरुद्ध 113वटा उजुरी। कोहलपुर नगरपालिका विरुद्ध मात्र 28वटा उजुरी अख्तियारमा। रूस युक्रेन युद्धबारे अमेरिका र चिनिया शीर्ष अधिकारी बीच इटलीमा वार्ता। चीनले युद्धमा रूसलाई साथ दिए त्यसको गम्भीर परिणाम भोग्नुपर्ने अमेरिकी चेतावनी। र साफ U18 महिला च्याम्पियनशिप फुटबल आजबाट भारतको जमशेदपुरमा सुरु हुँदै उद्घाटन खेलमा नेपालले आयोजक भारतको सामना गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं। नेपाल र साउदी अरब बीच द्विपक्षीय वार्ता सम्बन्धी प्रसङ्गबाट। नेपाल र साउदी अरब बीच पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको छ। मंगलबार सिंहदरबार स्थित परराष्ट्र मन्त्रालयमा भएको नेपाल र साउदी अरब परराष्ट्र मन्त्री स्तरीय बैठकमा उक्त सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र साउदी अरबका तर्फबाट साउदी विदेश मन्त्री फैसल बिन फहरान अल साउदले हस्ताक्षर गरेका छन्। साउदी अरबका विदेश मन्त्री तथा साउदी राजकुमार फैजल 2 दिने नेपाल भ्रमणको लागि सोमबार काठमाडौँ आएका हुन्। आजै उनले प्रधानमन्त्री शेरबहादुर देउवा र राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन्। विदेश मन्त्री फैजल आजै दिउँसो 3:15 बजे बांग्लादेश प्रस्थान गर्ने कार्यक्रम रहेको छ। यसैबीच संयुक्त अरब इमिरेट्स यूएई भ्रमणमा रहेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र यूएई का मानव संसाधन मन्त्री डाक्टर अब्दुल रहमान अब्दुलमान अल अवार बीच आज भेटवार्ता हुँदैछ। भेटवार्ताको क्रममा नेपाली श्रमिकको सुरक्षा र हितका विभिन्न आयामबारे छलफल हुने मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार भिजिट भिजा र सोबाट सिर्जित समस्या समाधानका उपायहरूबारे समकक्षीसँग छलफल गर्ने तयारी छ। नेपाल र संयुक्त अरब इमिरेट्सको संयुक्त समितिको बैठकमा सहभागी हुन मन्त्री श्रेष्ठ यूएई को आबुधाबी पुगेका छन्। आज हुने बैठकको उद्घाटन सत्रलाई मन्त्री श्रेष्ठ र समकक्षी अल अवारले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उद्घाटन सत्रपछि बस्ने प्राविधिक समूहको बैठकमा नेपाल र संयुक्त अरब इमिरेट्स बीच सन् 2019 मा भएको श्रम सम्झौता कार्यान्वयनबारे समीक्षा हुने मन्त्री श्रेष्ठको सचिवालयले जानकारी दिएको छ। पूर्व स्वास्थ्य मन्त्री गगन थापाले नगर तथा गाउँपालिकाका प्रत्येक ओडाले शहरी स्वास्थ्य प्रबन्धन केन्द्र सञ्चालन गर्नुपर्ने बताएका छन्। काठमाडौँको ज्ञानेश्वरमा स्वास्थ्य प्रबन्धन केन्द्रको उद्घाटन गर्दै कांग्रेस महामन्त्री समेत रहेका पूर्व स्वास्थ्य मन्त्री थापाले ओडावासीहरूको स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूको विवरण राख्न केन्द्र प्रभावकारी हुने बताए। केन्द्रले ओडावासीहरूको स्वास्थ्यसँग सम्बन्धित सबै विषयहरूको विवरण राख्ने, स्वास्थ्य परीक्षण गर्ने, विभिन्न रोगहरू लाग्न नदिन जनचेतना फैलाउने र सहुलियतमा औषधिहरूको व्यवस्था गर्ने जानकारी दिए। यस्ता केन्द्र प्रत्येक ओडामा हुनुपर्ने उनको जोड थियो। ओडाकै हो र ओडाको काममा के पर्छ? नेपाल संविधानले दिएको ओडा काममा ओडाले नागरिकहरूको यो आधारभूत स्वास्थ्यको कुरा हेर्नुपर्छ, सरसफाइको कुरा हेर्नुपर्छ भनेपछि यहाँको स्यानिटेसन, यहाँको खानेपानीको क्वालिटीदेखि लिएर मान्छेलाई स्वस्थ बनाउनलाई के गर्ने भन्ने कुरा चाहिँ यसले ओडाको लिडरसिप लिएर यसले काम गर्छ।
पूर्व मन्त्री थापाले काठमाडौँ महानगरपालिका र बुढालिङकण्ठ नगरपालिकामा नागरिकलाई सेवा दिने उद्देश्यले शहरी स्वास्थ्य प्रबन्धन केन्द्र स्थापना गर्ने काम अघि बढेको बताए। उनले आगामी दिनमा फिजियोथेरापी सेवा पनि सुरु गर्ने उल्लेख गरे। एउटा रिसोर्स खोजिरहेका छौँ, हामीसँग भएको रिसोर्स उपलब्ध भयो भने त हामी सानो एउटा इलेक्ट्रिक एउटा सानो गाडीको व्यवस्था गर्छौँ, जसले गर्दाखेरि हामी घरबाट लिएर आउने र यहाँबाट घरसम्म पुर्याइदिने काम पनि गर्छौँ। हामी फिजियोथेरापी सुरु गर्ने कोसिस गरिरहेका थियौँ, हामीलाई अलिकति थोरै रिसोर्स अभाव भएकोले फिजियोथेरापी सुरु गर्न सकेनौँ। केही समय फिजियोथेरापी हामी सुरु गर्छौँ। केन्द्रले जनस्वास्थ्य प्रमुखको निगरानीमा स्वास्थ्य कर्मीहरूले ओडाभित्रको सम्पूर्ण घरमा गएर स्वास्थ्य सम्बन्धी अनुगमन गर्ने बताएको छ। ओडामा कुन रोगको समस्या छ सो समस्या समाधानका लागि सेवा सुविधा दिइने जनाइएको छ। नेपाली कांग्रेसका नेता प्रकाश मानसिंहले सर्वसम्मत ढंगले स्थानीय तह निर्वाचनको उम्मेद्वार चयन गर्न पार्टी नेतृत्वसँग माग गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित पदाधिकारीहरूलाई आफ्नै निवासमा बोलाएर बधाई दिँदै नेता सिंहले निर्वाचनमा उम्मेद्वार छनौट गर्दा पार्टीको विधान र नियमावलीलाई पालना गर्नुपर्नेमा जोड दिए। पार्टीको चाहिँ विधान नियमावली चाहिँ एउटा चाहिँ बाटो देखाएको छ। सबैले चाहिँ आजको दिनमा म के भन्न चाहन्छु त भन्दाखेरि यो चाहिँ विधानले चाहिँ भनेका कुराहरूलाई चाहिँ पालना चाहिँ सबैले चाहिँ गर्नुपर्छ। त्यस्तै महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले नेपाली कांग्रेसको नेतृत्वको सरकार बनेपछि निर्माण व्यवसायीहरूले राहत महसुस गरेको बताए। उहाँको हातमा चाहिँ सरकार आएपछि हामीले निर्माण व्यवसाय क्षेत्रले ठुलो राहत महसुस गरेका छौँ। आम व्यवसायीको लागि यो सरकार पछिल्लो सरकार भन्दा बढी जिम्मेवार भएर व्यवसायिकहरूसँग चाहिँ सहकार्य गरेर अगाडि बढेको छ। अध्यक्ष सिंहले अघिल्लो कार्यकालमा भन्दा अठोट गरेका बाचालाई पूरा गर्ने बताए। स्थानीय सरकार संघीयताको आधार हो। गाउँको सिंहदरबार मानिएको स्थानीय तह निर्वाचन जति जति सन्निकट बन्दैछ उति उति दलहरूको सक्रियता पनि बढ्दैछ। मुख्य दलहरू विभिन्न अभियान लिएर गाउँ गाउँ प्रवेश गर्न थालेका छन्। सरकारले आगामी 2079 वैशाख 30 मा चुनावको मिति तय गरेसँगै दलहरू गाउँ छिर्न थालेका हुन्। दलहरूप्रति जनताको असन्तुष्टि ठूलो छ। संघीयता कार्यान्वयनपछि जनताको जीवनमा धेरै थोरै सुधार होला भनेरै उनीहरूले दलहरूलाई मत दिएका थिए। तर 5 वर्षको स्थानीय सरकारको कार्यकालमा थिति भन्दा बढी बेथितिले लतपतियो। तैपनि निर्वाचन नजिकिएसँगै दलहरूको गाउँ केन्द्रित सक्रियता बाक्लिएको छ। जनता समक्ष दलहरू पुग्नु सकारात्मकै होला, तर जनतासँग गरेको प्रतिबद्धता कति पूरा भए कति पूरा भएनन् त्यसको जवाफ भने जनतालाई के देलान् दलहरूले। अपितु नयाँ निर्वाचनका लागि दलहरू जनताको दैलोमा पुग्नुको विकल्प छैन। पहिलो पटक जुन उत्साह र जागरका साथ मत दिएका मतदाताले 5 वर्षको स्थानीय सरकारको व्यथिति र विकृतिले मतदाता दलहरूप्रति त्यति सन्तुष्ट छैनन्। लोकतन्त्रमा दलको विकल्प दल नै हो, तर लोकतन्त्रको मर्म र भावनालाई दलहरूले राजनीतिक लाभ र हानिमै उपयोग गरे, जसले यति ठुलो परिवर्तनपछि बनेका स्थानीय सरकारहरू राम्रा भन्दा हाम्राको नजिकबाट बाहिर जान सकेनन्। तैपनि निर्वाचन जितेर 5 वर्ष गाउँ नफर्किएका दलहरू फेरि गाउँ दौडाहामा छन्। आगामी 2079 वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि दलहरू कार्यक्रमका साथ गाउँ गाउँ पसेका छन्। 753 स्थानीय तहमा आफ्नो जितको लागि मुख्य दलहरूको सक्रियता बढेको हो। सत्तारूढ दल नेपाली कांग्रेसले आइतबारबाट घर घर जाउँ कांग्रेस जिताउँ अभियान थालेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एक चरणको प्रदेश स्तरीय प्रशिक्षण सकेको छ। यता माओवादी केन्द्र प्रदेश प्रशिक्षण कार्यक्रम गरिरहेको छ भने नेकपा एकीकृत समाजवादी पनि आन्तरिक तयारीमा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनावी सभा नै थालिसकेको छ भने विवेकशील साझा पनि चुनावी रणनीति बनाइरहेको छ। भलै स्थानीय सरकारसँग मतदाता त्यति सन्तुष्ट छैनन्। दलहरूको सक्रियता बढे पनि असन्तुष्ट मतदाताले कुन दललाई 5 वर्षको लागि स्थानीय सरकार सञ्चालनको कार्यभार सुम्पिन्छन् त्यो भने वैशाख 30 पछिको समयलाई कुर्नै पर्ला। स्थानीय निर्वाचन सम्पन्न लगतै तुलसीपुर उपमहानगरले खरमुक्त गाउँ कार्यक्रमको घोषणा गर्यो।
तर 5 वर्षको कार्यकालमा उपमहानगरपालिकाको घोषित कार्यक्रम अधुरै रह्यो। सयौं खर्का छानामा जस्ता अनुदान दिने उपमहानगरपालिकाको घोषणा अधुरै रहेको छ। 5 वर्ष अघि तुलसीपुर उपमहानगरपालिकाले खरको छानो हटाउने कार्यक्रमको घोषणा गर्यो। सयौं घरमा जस्ता पाताको अनुदान दिएर खरमुक्त गाउँ बनाउने घोषणा गरेको उपमहानगरले 5 वर्षमा 15वटा घर मात्रै खरमुक्त बनायो। सयौं घर जस्ता पाताको अनुदानको पर्खाइमा छन्। स्थानीयले तुलसीपुर उपमहानगरपालिकामा पटक पटक धाए। ओडादेखि उपमहानगरसम्म धाउँदा पनि जस्ता पाता अनुदान नपाएको स्थानीय जयकला राउत बताउँछिन्। पहुँच भएकोले पाउनु भयो। अब हामी त यस्तो त भने अब आर्थिक अवस्था कम भएको मान्छे त कहाँबाट ल्याउँछ र मैले भने होइन। अब बिहानभरि दिनभरि काम गर्छ होइन। काम गरेर गिटी कुटेर आएर साँझ एकसाथ तार्ने मान्छे त्यो 50,000 ल्याउन सक्दैन नि त। 50,000 नै गिन्न सक्दैन नि त। त्यसो कारणले हामीले त्यही कारणले गर्दाखेरि हामीले अलिकति ओडाबाट दिन्छ यस्तो गर्छ अलिकति त्यसको आशभरमा थियौँ। अब आशभर नहुँदा यत्रो मना उ गरिदिनु भयो, आशित तुटाइदिनु भयो। यस्तै उपमहानगरपालिकाको जस्ता पाता अनुदानको पर्खाइमा थिइन् आइती बिक पनि। उनकै छिमेकीहरूले उपमहानगरपालिकाबाट जस्ता पाता पाए। उनी पनि जस्ता पाताका लागि उपमहानगर पुगिन्। तर बिकले नपाएको दुखेसो गरिन्। ओडामा गयौँ गर्नुभयो, दुर्पिनतिर गए पनि भएन। यहाँ यिनीहरू जिराजले पाउनुभयो, देवरले पाउनुभयो, हामी 3 घरले पाएनौँ भयो। नहाल्ने बोराल्ने के काम गर्नु। स्यालापानीका यी स्थानीयहरू दैनिक ज्याला मजदुरी गरेर जीवन निर्वाह गर्दै आएका छन्। हरेक दिन ज्याला मजदुरी नगरे बिहान बेलुकी छाक टार्न गाह्रो छ। तैपनि घरमा जस्ता पाता उपमहानगरले अनुदान दिने भए पनि तारन्तार उनीहरू उपमहानगरपालिका कार्यालय धाए। तर जति धाए पनि उपमहानगरले जस्ता पाता नदिएको स्थानीय गीता बस्नेतले बताइन्। तपाईको घरको टिनको छाना हामी टिनको छाना गरिदिन्छौँ, खरको छाना मुक्त गरिदिएर टिनको छाना लगाइदिन्छौँ भन्नुभयो। र हामी ओडा कार्यालय धाउँदाखेरि के भन्नुहुन्छ भनेपछि अब हाम्रो हातमा छैन, ओडाको उसमा प्रदेशको हातमा छ भनिदिनु भयो। उपमहानगरले सस्तो लोकप्रियताका लागि खरमुक्त अभियानको घोषणा गर्यो। घोषणा गरेको समय धेरै भए पनि अहिलेसम्म 15 घरमा मात्रै जस्ता पाता पुगेको छ। यद्यपि स्थानीय जनप्रतिनिधि भने कोरोना महामारी र प्रदेशको बहाना गरेर टार्ने प्रयास गर्छन्। 185 घरमा त्यो 60-65 घरले चाहिँ लाग्यो होला मेरो। अरू त्यति नै बाँकी नै छ। लगभग 100 घर मेरो अझै नै खर छानमुक्त हुन सकेका छैन र लिस्ट छ। अब फेरि प्रदेशबाट दिएको त कागज मसला छँदैछ, लिस्ट छँदैछ। तर अब फेरि प्रदेशबाट पैसा दिन्छ दिँदैन, आउँछ आउँदैन। अब आएपछि त्यो खरको छानमुक्त हुने भयो, आएन भनेपछि अब पूर्ण रूपमा मुक्त म भन्न सकिनँ। उपमहानगरले सस्तो लोकप्रियताका लागि खरमुक्त घोषणा गर्यो। तर यति लामो समयसम्म पनि नगरवासीलाई जस्ता पाता पुर्याउन सकेन। कोरोना र प्रदेशको बहाना बनाएर पन्छिएको छ। शरद रेग्मी, दाङ। अब बाँकी प्रसङ्ग। विगत 2 वर्ष यता बाँकेका 8वटा स्थानीय तहसँग सम्बन्धित 113वटा उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। विभिन्न 24 क्षेत्रगत कार्यालयको उजुरीमध्ये सबैभन्दा बढी बाँकेका स्थानीय तहका उजुरीहरू रहेको आयोगको भनाइ छ। बाँकेका स्थानीय तहमा सबैभन्दा बढी उजुरी कोहलपुर नगरपालिकासँग सम्बन्धित आर्थिक वर्षको फागुनसम्म 11 गरी 28वटा मुद्दा परेका छन्। दोस्रोमा नेपालगञ्ज उपमहानगरपालिका 24, राप्ती सोनारी गाउँपालिका 22 र जानकी गाउँपालिकामा 9वटा उजुरी अख्तियारमा परेका छन्। त्यसैगरी नरैनापुर र खजुरा गाउँपालिकामा 8वटा र डडुवा गाउँपालिकामा 7वटा उजुरी परेका छन्। स्थानीय सरकारमा उजुरी स्थानीय हो। हाम्रो केन्द्रकै पनि हेर्नुभयो भने तपाईँहरूले हाम्रो वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ सबभन्दा बढी उजुरी स्थानीय तहमै छ। स्थानीय तहमै भएको कारण पनि 1-2वटा छ। विशेष गरी उहाँहरू स्थानीय सरकार हौ, हामीले हाम्रो एनकाम हामीले नै बनाउनु हो। हामीले छिटो काम देखाउनुपर्छ। हाम्रो 5 वर्ष कार्यकाल छ, त्यसभित्रमा थुप्रै काम गर्नुपर्छ। एउटा इनोभेसन गरेको पनि देखिन्छ।
नेपालगञ्ज उपमहानगरपालिका 20 नम्बर वडाले आफ्नो अधिकार क्षेत्र बाहिर गएर बसाई सराई जस्ता आवश्यक कागजात नै नभई अन्य जिल्लाबाट मतदाता थप्ने काम भएको भन्दै पनि अख्तियारमा उजुरी परेको छ। 20 नम्बर वडाले बसाई दिएर उनलाई मतदाता बनायो। त्यो उजुरी पनि अख्तियारमा पुग्यो नेपालगञ्जमा। बसाई प्रमाणपत्र दिने व्यक्ति अपुतालीको बाटो हुँदै दलालीले आफ्नो नाममा जग्गा दर्ता गर्ने गरेको मुद्दा समेत आएकाले यस विषयमा मालपोत कार्यालय सचेत हुनुपर्ने अख्तियारको सुझाव छ। नेपाल सरकारमा आउनेवाला केस अपुतालीको बाटो हुँदै कोही नक्कली मान्छेले चाहिँ आफ्नो नाममा दर्ता गरेका छन्। मालपोत कार्यालयले त्यसतर्फ चाहिँ सचेत हुनुपर्छ। 2 वर्षमा बाँके, बर्दिया, दाङ र रोल्पा जिल्लाका उजुरी मध्ये बाँकेका 265, दाङका 209, बर्दियाका 111 र रोल्पामा 33 वटा गरी कुल 618 वटा उजुरी दर्ता भएका मध्ये 307 उजुरीको छानबिन सम्पन्न भएको छ भने 311 उजुरी फरछ्यौट हुन बाँकी रहेका छन्। नेपालगञ्ज ब्युरोको रिपोर्ट। सुनचाँदी व्यवसायीले सुनको आयातको कोटा बढाउन सरकारलाई आग्रह गरेका छन्। विदेशी विनिमय सञ्चित गर्ने नाममा सरकारले सुनको कोटामा घटाउँदा व्यवसायीहरू पसल बन्द गर्नुपर्ने अवस्थामा पुगेको उनीहरूले बताएका हुन्। सुनचाँदी व्यवसायी महासङ्घका अध्यक्ष मणिक रत्न साखेले नेपालको जनसङ्ख्या र बढ्दो सहरीकरण अर्थतन्त्रको विकासलाई आधार बनाएर दैनिक 40 केजी कोटा हुनुपर्ने बताए। 80% र 40% भेटेको थियो पहिला, त्यसलाई 50% गरियो र अहिले चाहिँ 50%बाट पनि हामीले पूर्णतया पानी नम्बरको आधारमा सुन वितरण गर्नुपर्छ भन्ने कुरा चाहिँ नेपाल राष्ट्र बैंकमा हामीले पठाइसकेका छौँ। सङ्घका अध्यक्ष रामकिशन विश्वकर्माले सरकारले उपलब्ध गराउँदै आएको सुनले बजारको माग धान्न नसकेको बताउँदै सुनचाँदीको उपलब्धता पर्याप्त र सहज हुन जरुरी रहेको बताए। प्रत्येक जिल्लामै चाहिँ हामी कार्यसमितिको बैठक बस्दाखेरि यहीँबाट चाहिँ त्यो निर्णय गरेर हामीले चाहिँ अगाडि लागू गर्ने भनेर अगाडि बढेको कारणले गर्दाखेरि यो जिल्लाको त्यसमा अलिकति बढी योगदान पनि छ। 2066 सालदेखि दैनिक 10 किलोका दरले कोटा प्रणाली लागू गरिएको थियो। त्यो कोटा बढाएर अहिले 20 केजी पुर्याइएको छ, जसलाई व्यवसायीले अपुग हुने भन्दै आएका छन्। नेपालमा पछिल्लो दिनहरूमा तापक्रम बढ्दो मात्रामा रहेकाले सजग हुन विज्ञहरूले सुझाएका छन्। सोमबारसम्म मौसम विज्ञान विभागको रेकर्ड अनुसार 39 वटा केन्द्रमा 30 देखि 35 डिग्री तापक्रम रेकर्ड भएको छ। एउटा केन्द्रमा भने 40 डिग्रीसम्म रेकर्ड भएको थियो। जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीले तराईमा 40 डिग्री वा सोभन्दा बढी तापक्रम पुग्यो भने र पहाडमा 30 डिग्री भन्दा माथि तापक्रम पुगेको अवस्थामा तातो हावा आउने बताए। चैतको 2 देखि 3 मा हाम्रो तराई क्षेत्रमा पनि अब हावाको गति र उच्च हिमाली क्षेत्रमा हावाको गति चाहिँ अब 25 देखि 35 डिग्री 25 देखि 35 किलोमिटर प्रति घण्टाको दरले बहँदैछ भन्ने आएको छ। भन्नुको अर्थ के हो भनेपछि त्यसले धेरै ठुलो असर गर्ने त होइन, मध्यम खालको क्षति हुने अवस्था हुन्छ, तर यो बढी पनि हुन सक्छ। विज्ञ उप्रेतीले तापक्रम वृद्धि भई अत्याधिक हावा चल्ने हुँदा कृषि प्रणालीमा समेत असर पर्ने बताए। बैंकले लिने चर्को ब्याजको कारण उद्योगी व्यवसायीलाई समस्या भएको भन्दै विराटनगरका व्यवसायीहरूले गुनासो गरेका छन्। बैंकको चर्को ब्याज वृद्धिलाई रोक्नुपर्ने माग गर्दै नेपाल राष्ट्र बैंकको विराटनगर स्थित शाखामा ज्ञापन पत्र बुझाउन गएका मोरङका उद्योगी व्यवसायीलाई बैंक प्रवेशमा रोक लगाइएकोमा असन्तुष्टि जनाएका छन्। अहिले हामीले सिम्पल नेपाल राष्ट्र बैंकलाई चाहिँ संस्थागत निक्षेप ब्याज दर जुन छ त्यसलाई 6% कायम गर्ने भनेर हामीले चाहिँ विज्ञप्ति दिने आएको थियौँ, ज्ञापन पत्र दिन आएको थियौँ, तर हामीलाई गेटमा रोकियो। गेटमा रोकेर चाहिँ हामीसँग चाहिँ मिसबिहेभ भयो, पत्रकार साथीहरूसँग पनि थोरै हातापाई भएको छ। त्यस कारणले हामीले चाहिँ यति मात्रै भनेको थियौँ मिना पाण्डेजीलाई कि हाम्रो या त ज्ञापन पत्र यहीँ गेटमा आएर लिदिनुहोस् या त हामीलाई भित्र आउन दिनुहोस्। व्यवसायीहरूलाई भित्र जान नदिएपछि बैंक शाखा प्रबन्धक मीना पाण्डेले बाहिर गेटमै आएर ज्ञापन पत्र बुझेकी छिन्। उद्योगी व्यवसायीले बैंकहरूको संस्थागत निक्षेपको ब्याज 6% कायम गरिनुपर्ने मागसहित ज्ञापन पत्र बुझाउन राष्ट्र बैंक पुगेका हुन्।
हामी एउटा ज्ञापन दिने भनेको कुनै ठुलो कुरा होइन। ज्ञापन दिन सकिन्छ नि, हामी भित्र नगए पनि म्याडम जुन छ उहाँ मिना पाण्डे हुनुहुन्छ, यहाँको हाकिम हुनुहुन्छ, उहाँ चाहिँ बाहिर आएर पनि हामी बाहिर आएर पनि तपाईँ लिनुहोस् भन्दाखेरि पनि उहाँ बाहिर आएर हामीले यहाँ रोजगारी दिने, हामीले कर तिर्ने, हामीले सबै काम गर्ने, अनि हामीले पाउने के बिग्रेको पुल, भत्किएको पुल, त्यो पनि 2-2 वर्ष नबन्ने। यहाँ कटरीको पुल बिग्रेको छ, कटरीमा आजसम्म बत्ती गइरहेको छैन राम्ररी। यहाँ इन्ट्रेस्ट रेट 6% हुन्छ, 14% पुगिहाल्छ। हामी कसरी काम गर्ने? सङ्घले आइतबार विराटनगरमा अर्थमन्त्री जनार्दन शर्मालाई पनि ज्ञापन पत्र बुझाएको थियो। उद्योगी व्यवसायीले सोमबार प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएका थिए। ज्ञापन पत्रमा संस्थागत निक्षेपलाई 6% कायम गरिनुपर्ने एक सूत्रीय माग राखिएको छ। फलामे छडको मूल्य अत्याधिक वृद्धि भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले 3 महिनाको स्टक उपलब्ध गराउन विक्रेताहरूलाई निर्देशन दिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग र जिल्ला प्रशासन कार्यालय काठमाडौँको टोलीले सोमबार काठमाडौँका फलामे छड बिक्री गर्ने ठूला पसलहरूको संयुक्त रूपमा अनुगमन गर्दै पुष, माघ र फागुन महिनाको स्टक मूल्यसहित 3 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको हो। ब्रान्चहरूमा चाहिँ स्टक नरहने भन्ने हामीलाई जानकारी भएकोले गर्दा हामीले पौष, माघ र फागुन मसान्तसम्मको उहाँहरूको स्टक र मूल्य समेत खोल्ने गरी चाहिँ 3 दिनभित्र हामीलाई पेश गर्ने भनेर हामीले निर्देशन दिएका छौँ। अनुगमनका क्रममा फलामे छडको मूल्य सूची सुधार नगरेको भन्दै एक पसललाई 50,000 जरिवाना गरिएको छ। नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 11औं संशोधनलाई सही ढंगले कार्यान्वयन गर्न ध्यान केन्द्रित गर्ने बताएका छन्। सोमबार 12औं अधिवेशनबाट निर्वाचित कार्यसमितिको शपथ ग्रहणपछि अध्यक्ष सिंहले सार्वजनिक खरिद नियमावलीको व्यवस्थालाई कार्यान्वयन गर्दै कामको समान अवसरको लागि ध्यान केन्द्रित गर्ने बताएका हुन्। उनले श्रम सहकारीबाट हुने काममा दुरुपयोग हुन सक्ने भन्दै प्रतिस्पर्धाबाटै स्थानीय कम्पनीले निर्माण कार्यमा भाग लिन पाउने सरकारलाई म के अनुरोध गर्छु भने प्रतिस्पर्धाबाट स्थानीय रूपमा स्थानीय निर्माण कम्पनीले सहभागिता गर्ने गरेर मुलुकले लिएको जुन उद्देश्य छ स्थानीय रूपमा रोजगारी सृजना गर्ने, त्यसलाई सम्बोधन गर्नको लागि 5 करोडसम्मको काम स्थानीय निर्माण व्यवसायबाट गर्ने गरेर यो श्रम सहकारी चाहिँ हटाइनुपर्छ। उनले यसअघिको कार्यकालमा अधुरा रहेका कामलाई अघि बढाइने प्रतिबद्धता समेत व्यक्त गरे। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले राजमार्गमै सवारी साधनको यान्त्रिक परीक्षण गरेको छ। सार्वजनिक यातायातका साधनको यान्त्रिक परीक्षणले दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका लागि विशेष रणनीति बनाएर काम गरिरहेको छ। सीमित जनशक्तिका बावजुद पनि सुरक्षित यात्रा अभियानलाई विशेष ध्यान दिई सडक सुरक्षा रणनीति अपनाएको कार्यालयको भनाइ छ। चितवनको राजमार्गमा हुने दुर्घटनाका कारण धेरैले ज्यान गुमाउनु परेकाले सवारी दुर्घटना हुन नदिनका लागि राजमार्गमा यान्त्रिक परीक्षण गरिएको हो। यसरी परीक्षण गर्दा सवारी साधन कस्तो स्थितिमा छ त्यसको थाहा हुने र तुरुन्तै मर्मत गर्न पठाइने भएकाले यसबाट दुर्घटनाको जोखिम कम हुने अपेक्षा छ। यो बिचमा हजारौं चाहिँ गाडी गुडे पनि हामीले यो सानो प्रयासले पनि एउटा म्यासेज जाओस्, सुरक्षित सवारी साधन नभइकन यात्रा गर्नुहुन्न भन्ने म्यासेज जाओस् र सवारी चालकलाई पनि एउटा चाहिँ 1 मिनेट चाहिँ ब्रिफिङ गर्दा उसले चाहिँ आफ्नो चाहिँ सवारी साधनको चाहिँ सम्पूर्ण पाठपूर्जा ठिक भए मात्रै हामी सुरक्षित हुन्छौँ। सवारी दुर्घटनामा सडक तथा चालकको लापरवाहीलाई मात्र दोष दिने गरिन्छ, तर सवारीको अवस्था कस्तो छ भन्ने ज्ञानको कमीले गर्दा पनि दुर्घटना बढेकाले सडकमै यान्त्रिक परीक्षणले थप क्षति हुनबाट जोगिने सवारी मर्मत गर्ने मिस्त्रीको भनाइ छ। हाम्रो आजको यो रामनगरको चेकिङमा प्रायः जसो गाडीहरूमा टाइरेटको समस्या, अनि लाइटहरूको हल्का फुल्का, अनि त्यसपछि ब्रेक लाइनिङ, अनि तपाईको टायरको पनि हल्का समस्याहरू देखिए। परीक्षणका क्रममा ब्रेक लाइनिङ,
ट्राई रेड टायरको समस्या, लाइटमा समस्या देखा परेको थियो। यस्तो अभियानले चालकले पनि गाडी मर्मतमा विशेष ध्यान दिने र यसले यात्रा सुरक्षित बनाउन सहयोग पुग्ने देखिएको छ। सवारी चालकले पनि यस्ता कार्यक्रमले ठूलो शिक्षा मिलेको बताएका छन्। चितवनबाट गीताञ्जली अधिकारीको रिपोर्ट। कञ्चनपुरको बेलौरी नगरपालिकामा भूमि सम्बन्धी समस्या समाधान हुने भएको छ। राष्ट्रिय भूमि आयोगसँग सम्झौता गरी नगरपालिकाले लगत प्रविष्टि गरी निस्सा वितरणको काम सुरु गरेको छ। कञ्चनपुरको बेलौरी नगरपालिकाले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरणको कार्य सुरु गरेको छ। सोमबारदेखि बेलौरी नगरपालिका वडा नम्बर 4 बाट निस्सा वितरणको कार्य सुरु गरिएको र बाँकी वडाहरूमा समेत तीव्र गतिमा लगत प्रविष्टि गर्ने कार्य भइरहेको बेलौरी नगरपालिकाले जनाएको छ। बेलौरीमा अहिले हाम्रो 10 वटा वडा छ। 10 वडाको यो लगत हाम्रो चाहिँ फर्म एन्ट्री गर्ने काम भइरहेको छ र अहिलेलाई हामीले चाहिँ 4 नम्बर वडाबाटै चाहिँ निस्सा वितरण कार्य सुरु गरेका छौँ। आज सुरुवात भयो, केही अगाडि पनि वितरण भएको थियो र अब यसको लगत चाहिँ हामीले भोलि चाहिँ 10 नम्बरको हुन्छ, त्यसपछि 3 नम्बर, यसरी क्रमशः वडाहरूबाट निस्सा वितरण कार्य सुरु गर्दैछौँ। बेलौरी नगरपालिका वडा नम्बर 4 ले पहिलो चरणमा 325 जना अव्यवस्थित बसोबासीहरूलाई निस्सा वितरण गरेको छ। अझै पनि धेरै व्यक्तिहरूको लगत विवरणमा नाम छुटेको र आवश्यक कागजात अपुग रहेको पाइएकोले आवश्यक विवरण अध्ययन गरी निस्सा वितरण र जग्गा नापजाँचको कार्य गरिने वडा अध्यक्ष अर्जुन ढकालको भनाइ छ। आज हामीले 325 जनासम्मलाई निस्सा पहिलो चरणमा वितरण गर्ने कार्यक्रम थियो। त्यसमध्येमा धेरैजनाहरूको छुटेको र अपूर्ण पनि पाइयो। त्यसमा हामीले के गरिरहेको छ भने अपूर्ण रहेका व्यक्तिहरूलाई हामीहरूले चाहिँ उहाँहरूको के डकुमेन्टहरू कम छ उहाँहरूको डकुमेन्टहरू हेरेर त्यसपछि उहाँलाई खबर गरिरहेका छौँ। उहाँहरूले डकुमेन्ट लिएर आएर फेरि हामीले पुनः चाहिँ हामीले चाहिँ तपाईँको भनेको अपलोड गरिरहेका छौँ। गत वर्ष फारम भरेका जग्गा धनीहरूले आयोग नै खारेज भएपछि जग्गा धनी प्रमाण पूर्जा पाउने आश मारिसकेका थिए। यद्यपि पुनः आयोग गठन भई निस्सा वितरण गरेसँगै अब फेरि जग्गा धनी प्रमाण पूर्जा पाउनेमा जग्गा धनी आशावादी देखिन्छन्। पहिला पनि एकचोटि चाहिँ हामीले फारम भरेकै हो र त्यो खारिज भयो, अनि अहिले चाहिँ यसपालि पनि फारम भरेर यो निस्सा प्रमाण चाहिँ मिल्यो। हामीलाई अलिक विश्वास छ यो चाहिँ हाम्रो यो ऐलानी जमिनको नाप नक्सा होला भनेर हामी पूर्जा पाउँछौँ भनेर विश्वास छ। यसअघि देवी प्रसाद गेवालीको अध्यक्षतामा रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग सरकार परिवर्तनसँगै खारेज गरिएपछि बाँकी काम समेत रोकिएको थियो। त्यसपछि नेपाल सरकारले नै राष्ट्रिय भूमि आयोग गठन गरी सम्बन्धित पालिकाहरूसँग कार्यगत सम्झौता समेत गरेर उक्त कार्यलाई निरन्तरता दिएको छ। एभिन्यूज खबरका लागि हरिश चन्द्र बाग, कञ्चनपुर। सामुदायिक कुकुरहरूको संख्या बढ्दै जाँदा धरानमा समस्या हुन थालेपछि कुकुरको बन्द्याकरण थालिएको छ। मंगलबारदेखि 1 हप्तासम्म चल्ने बन्द्याकरण शिविरमा अहिले धमाधम कुकुरको बन्द्याकरण गरिँदैछ। विगत 5 वर्षदेखि कुकुर बन्ध्याकरण शिविर गरिँदै आएकोमा 2 वर्ष भने कोरोना संक्रमणका कारण गर्न सकिएको थिएन। धरान उपमहानगरपालिका र हाड नेपालको संयोजनमा भएको शिविरको मुख्य उद्देश्य सामुदायिक कुकुरको संख्या घटाउनु र कुकुरमा लाग्ने विभिन्न प्रकारका रोगहरूको नियन्त्रण गर्ने रहेको हिमालयन एनिमल्स रेस्क्यु ट्रस्ट हाड नेपालले जनाएको छ। कुकुरहरू अब यहाँ हाम्रो एउटा हार्टको चाहिँ एउटा स्लोगन छ, नो बेबिज नो रेबिज भन्ने। यो बन्ध्याकरण गरिसकेको कुकुरले एक त अब सन्तान नफैलिने भयो र अब सबै प्रत्येक कुकुरलाई चाहिँ रेबिज खोप लागेको हुन्छ। रेबिज पनि हामीले अब साइन्टिफिकली 70% टोटल पपुलेसनलाई चाहिँ रेबिज खोप वर्षै लगायो भने चाहिँ रेबिजलाई चाहिँ हामीले उन्मूलन गर्न सक्छौँ। मानिस र कुकुरको सम्बन्ध नजिक भए पनि समुदायमा कुकुरको संख्या अत्याधिक बढ्दा कुकुरबाट रेबिज लगायत अन्य रोग लाग्ने भएकाले कुकुरको संख्या घटाउनकै लागि बन्ध्याकरण थालिएको हो। सामुदायिक कुकुरको कारण सवारी दुर्घटना हुने तथा पैदल यात्रीलाई आवत जावतमा समेत समस्या हुन थालेपछि यसको नियन्त्रणका लागि कुकुर बन्ध्याकरण शिविर सञ्चालन गरिएको पशु चिकित्सकहरू बताउँछन्। सडक तथा समुदायमा रहेका कुकुरको बन्ध्याकरण र रेबिज विरुद्धको खोप अभियानलाई अगाडि सारे अनुरूप यो कार्यक्रमको आयोजना गरिएको उनीहरूको भनाइ छ। यो सडक तथा सामुदायिक कुकुरहरूको चाहिँ संख्या नियन्त्रण गरेर
यसमा सङ्ख्या नियन्त्रणमा चाहिँ हामी कुक्रममा हामीले चाहिँ यहाँ मेजर सर्जरी गरेर चाहिँ यसको चाहिँ स्थायी बन्ध्याकरण गरिराखेका छौँ। विगतको वर्षहरूमा कोरोना कहरका कारण बन्ध्याकरण हुन सकेको थिएन, जसले गर्दा सामुदायिक कुकुरको संख्या ह्वात्तै बढेको थियो। कुकुरको संख्या बढ्दै जाँदा बाटोमा कुकुरले शौच गर्दा फोहोर हुने, कुकुरकै आक्रमणबाट सर्वसाधारण घाइते हुने लगायतका कुराहरू हुने गर्दथे। पछिल्लो समय विभिन्न शहरमा सामुदायिक कुकुर नियन्त्रणका लागि विष सेवन गराएर मार्ने गरिएको थियो। धरनमा 1700 भन्दा बढी सामुदायिक कुकुरहरू रहेको अनुमान गरिएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सकले कार्यालय समयमा बाहिर काम गर्दा सेवा प्रभावित भएको गुनासो छ। दरबन्दी अनुसार कर्मचारी भए पनि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा वैद्य, कविराज र कर्मचारीले आफन्तको फर्ममा समय दिन थालेपछि कार्यालयको कामकाज प्रभावित भएको हो। जिल्लाको मुख्य र व्यवस्थित स्वास्थ्य केन्द्र भनिएको जलेश्वर स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र महोत्तरीमा चिकित्सक ठेकेदार भएपछि ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन सेवा, दैनिक ओपीडी तथा औषधि वितरण कार्य सञ्चालनमा आउन सकेको छैन। केन्द्रमा वरिष्ठ कविराज वैद्य सहित 9 जनाको दरबन्दी रहेको भए पनि हाजिर गरेर काम नगर्दा दैनिक कार्य सम्पादनमा समस्या भइरहेको छ। चिकित्सकको दरबन्दी छ तर रिक्त छ, अध्ययन विधा जानुभएको छ, कतै काजमा खटेर जानुभएको छ। प्राविधिक चाहिँ अब अनुपस्थित हुन्छ, एकजना प्राविधिक अब हल्ला छ, तर हामी अब कारबाही भनेको अब कतैबाट प्रमाण आएपछि त मात्रै गर्ने होला। आयुर्वेद केन्द्रमा दरबन्दी हुने तर कर्मचारी नहुने रोगले यो अस्पताल ग्रस्त छ। राजनीतिक आडमा चिकित्सकको काम छाडेर ठेक्कापट्टाको कार्यमा व्यस्त रहेकाले कामकाज निकै धेरै प्रभावित भएको छ। कर्मचारी नै ठेकदार भएपछि कामकाजमा प्रभावित भएको भन्नुभएको छ। यहाँले के कस्तो ठेकदार भयो र कसरी प्रभावित भयो भन्ने कुरा अलिकति बुझ्नुपर्ने हुन्छ होइन। अब जुन कुरा यहाँले आज म कहाँ र भन्नुभएको छ त्यो चाहिँ विषयवस्तु थाहा भइसकेपछि त्यसप्रति चाहिँ हामीहरूले खोजबिन गर्छौँ र त्यस्तो गल्ती कमी कमजोरी भएको छ भने त्यसलाई सुधार गर्नेतर्फ चाहिँ हामी अग्रसर हुन्छौँ। स्थानीयले चिकित्सक नै ठेकेदार भएको सुन्नमा आएको तर लिखित तथा मौखिक उजुरी आएको छैन। उजुरी आएमा छानबिन गरी कारबाही गरिनुपर्ने स्थानीय बताउँछन्। कर्मीहरूले आफ्ना स्वास्थ्य पेसा छाडी ठेक्कापट्टाका काम गर्न थाले भने स्वास्थ्य क्षेत्र नै धराशायी हुने भएकोले त्यस्ता स्वास्थ्य कर्मी कर्मचारीहरूले सरकारले तुरुन्त 24 घण्टाभित्र पाइयो भने 24 घण्टाभित्र त्यस्ता कर्मचारीलाई तुरन्त कारबाही गरी बर्खास्त गरिदिनुपर्छ। आयुर्वेद केन्द्रको कामप्रति बेवास्ता हुनुमा राजनीतिक लाभलाई हेरिएको छ। कर्मचारीको लापरवाहीप्रति कसैको आँखा नपुग्दा उनीहरूले गैर जिम्मेवार काम गर्दै आइरहेका छन्। उनीहरूको कामप्रति कसैले उजुरी नगर्दा पनि यस्तो अवस्था आएको हो। कमलेश मण्डल, महोत्तरी। विद्यालय रहेको जग्गामा दुग्ध प्रशोधन केन्द्र निर्माण गर्न लागिएकोमा नुवाकोटको विदुर नगरपालिकाका स्थानीयले विरोध जनाएका छन्। विदुर नगरपालिका वडा नम्बर 6 को इनारपाटीमा रहेको तत्कालीन सुन्दरा देवी प्रावि रहेको स्थानमा दुग्ध प्रशोधन केन्द्र निर्माण सुरु गरिएपछि स्थानीयले विरोध गरेका हुन्। प्राथमिक तहसम्म सञ्चालन भइरहेको विद्यालय 2072 को भूकम्पले भवन भत्किएपछि नजिकैको महालक्ष्मी प्राविमा गाभिएको थियो। भवन भत्किएको र विद्यार्थी संख्या न्यून रहेको कारण देखाउँदै विद्यालय गाभिएपछि जग्गा खाली रहेको थियो। खाली रहेको जग्गामा विदुर नगरपालिकाले विदुर 3 मा रहेको फिर्केप सामुदायिक विकास सहकारी संस्थालाई दुग्ध प्रशोधन केन्द्रको भवन निर्माणका लागि अनुमति दिएपछि स्थानीयले विरोध गरेका छन्। स्थानीयले कसैसँग समन्वय नै नगरी नगरपालिकाले एकलौटी रूपमा कार्य सुरु गरेको बताएका छन्। यहाँ स्कुल चाहिँ लाई दिएको जग्गा तपाईको दुध चिसान बनाउने भएर भनेछ मेयरले तपाईको गरेको हैन। अब यो मेयरले मा दियो कि वडा अध्यक्षले पनि दियो, त्यो कुराहरु हामीलाई थाहा दिएन। थाहा नपाएको कुराहरु हामी यहाँ अहिले इनार पार्टीका मान्छेहरु छलफल गर्दै छौं। अहिले चाहिँ यो हाम्रो दुध डेरीको लागि चाहिँ दिएर छ। हाम्रो बाबुबाजेले चाहिँ स्कुलको लागि भनेर दिएको, स्कुल प्रयोजनको लागि भनेर दिएको। अहिले दुध डेरी बन्न लागेको छ। अब त्यसको लागि चाहिँ हामीले स्कुल नै
स्कुलै माग गरेका छौँ, स्कुलै हुनुपर्छ भनेर। अब त्यो स्कुल प्रयोजनको लागि दिएको बाबुबाजेले स्कुल प्रयोजनै हुनुपर्छ, त्यसको लागि चाहिँ अब हामीले स्कुलै माग गरेका छौँ। स्थानीय अगुवाहरूको मङ्गलबार सम्पन्न भेलाले यस स्थानमा विद्यालय नै पुनः सञ्चालन गरिनुपर्ने निर्णय गरेको छ। भूकम्पपछि यस क्षेत्रमा बस्ती झनै बढेका कारण पनि यहाँ विद्यालयको बढी नै आवश्यकता भएको स्थानीयको भनाइ छ। अब यो दुग्ध विकास संस्थानले चाहिँ दुध चिसाउने डेरी खोल्ने भनेर जुन एउटा बिल्डिङ बन्न लागेको अवस्था छ भन्ने कुरा आउँदाखेरि यहाँ करिब पिल्लरहरू हालिसकेको रहेछ। किनभने विद्यालयको लागि जग्गादाताहरूले विद्यालयको लागि भनेर दिएको जग्गा अन्य कार्यको लागि प्रयोजन गर्दा त्यो कुरो चाहिँ हामी वडावासीहरूलाई हामी सरकारलाई त्यो कुरो मान्ने हुने छैन। दुग्ध प्रशोधन केन्द्र स्थापनाका लागि नगर क्षेत्रभित्र जग्गा खोजी गर्दा नगरपालिकाको स्वामित्वमा रहेको यस विद्यालयको जग्गा फेला परेकोले काम सुरु गरेको दुग्ध प्रशोधन केन्द्रले बताएको छ। दुग्ध प्रशोधन केन्द्रले बागमती प्रदेश र नगरपालिकाको अनुमतिमा भवन निर्माण गरिएको दाबी गरेको छ। यो जनताले दिएको जग्गा नगरपालिकालाई जग्गा नपुगेको जनताले दिए होइन नि त। त्यहाँ त हाम्रो उद्देश्य चाहिँ के थियो भन्दाखेरि त्यो अवस्थामा कुमार जातिहरू शिक्षाबाट निकै तल्लो स्तरमा त्यो बेलासम्ममा 10 कक्षा पढ्ने मान्छे थिएन यो हाम्रो छानामा होइन। नभएको कारणले गर्दा त्यसलाई चाहिँ शिक्षाको ज्योति प्रदान गर्नको निम्ति चाहिँ मेरो जग्गाहरू बरु म दिन्छु र यहाँ चाहिँ स्कुल निर्माण गरिदियो भनेर दिएको। सहकारीले स्थानीयको मागमा संस्थाले अवरोध नगर्ने र स्थानीय समुदाय सहकारी संस्था र नगरपालिकाको संयुक्त साझेदारीमा विवाद अन्त्य गर्न पहल गर्ने बताएको छ। नुवाकोटबाट श्रीराम नेपालको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो खास खबरको। महान्यायाधिवक्ता खम्बबहादुर खातीले न्यायालयको छवि उच्च राख्नको लागि कानुन व्यवसायी आफ्नो पेसाप्रति इमान्दार हुनुपर्ने बताएका छन्। नेपाल कानुन व्यवसाय परिषदले आयोजना गरेको 29औं पूर्व व्यावसायिक आधारभूत तालिम मंगलबार शुभारम्भ गर्दै उनले स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका बनाउनको लागि कानुन व्यवसाय इमान्दार हुनुपर्नेमा जोड दिएका हुन्। महान्यायाधिवक्ता खातीले नवोदित कानुन व्यवसायको लागि उपयोगी हुने हाते पुस्तक सार्वजनिक गरेका थिए। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले 26 केन्द्रीय सदस्यहरूलाई जिम्मेवारीबाट हटाएका छन्। यसमा प्रदेश सांसद रमेश पौडेल लगायत मिलन पाण्डे पक्षीय नेताहरू हुन्। पाण्डेलाई यसअघि नै मिश्रले जिम्मेवारीबाट मुक्त गरिसकेका छन्। केन्द्रीय कार्यकारिणी समितिको बैठकबाट अनुषा थापा, आशुतोष तिवारी, कमलेश्वर पाठक, केशव दाहाल लगायत 216 जनालाई जिम्मेवारीबाट हटाइएको हो। साताको तेस्रो दिन आज मंगलबार सुनचाँदीको मूल्य घटेको छ। सोमबार 1,02,300 रुपैयाँमा कारोबार भएको सुन आज 1800ले घटेर 1,05,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला 1 लाख रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै चाँदीको मूल्यमा पनि आज 35 रुपैयाँले घटेर 1,385 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। भीमेश्वर नगरपालिका र ललितपुर महानगरपालिका बीच भगिनी सम्बन्ध स्थापना भएको छ। सांस्कृतिक, ऐतिहासिक तथा प्राचीनकालीन महत्त्व बोकेका भीमेश्वर नगरपालिका र ललितपुर महानगरपालिकाका प्रमुखहरूबीच समझदारी पत्रमा हस्ताक्षर गरी भगिनी सम्बन्ध स्थापना भएको हो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जन र भीमेश्वर नगरपालिकाका प्रमुख भरतबहादुर केसीले भगिनी सम्बन्ध स्थापना सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। अब पालो एबी न्यूज एट मौसमको। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतः सफा रहेको छ। दिउँसो प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन
सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 13 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय 6:13 भयो भने सूर्यास्त साँझ 6:12 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर।